नमस्ते, म भरत ओली। आज म तपाईहरुमाझ एउटा अत्यन्तै नेपालमा अहिले विवाद र चर्चामा रहेको विषय एमसीसी। वास्तवमा के हो एमसीसी र यसमा उठाइएका प्रश्नहरू कतिसम्म सही छन्? एमसीसी र नेपाल सरकार बीच भएको जो सम्झौता पेपर छ त्यसमा खासमा के लेखिएको छ र त्यसको व्याख्या के हुन्छ भन्ने विषयमा प्रत्येक धारा र अनुसूची केलाउँदै म विश्लेषणात्मक एउटा प्रस्तुति लिएर आएको छु। हामी साथमै रहनुहोला। सबभन्दा पहिला जाउँ एमसीसी को बारेमा। एमसीसी का आलोचकहरूले उठाएका प्रश्नहरूको बारेमा। एमसीसी का आलोचकहरूले प्रश्न गर्ने गरेका छन्, यसले नेपालको कानुन मान्दैन, त्यसकारण नेपालको कानुन नमान्ने संविधानलाई किन चाहियो भन्ने प्रश्न छ। त्यसैगरी अन्य कुनै पनि अनुदान वा ऋण सम्झौताहरू संसदबाट अनुमोदन गर्न नपर्ने अथवा सन्धि र नमानिने अन्तर्राष्ट्रिय कानुन चाहिँ लागू नहुने, तर एमसीसीलाई मात्रै किन चाहियो, किन चाहिँ संसदबाट अनुमोदन हुन पर्यो भन्ने पनि प्रश्न छ। त्यसैगरी यो एसिया पेसिफिक रणनीतिको अङ्ग हो एमसीसी। अमेरिकाका जिम्मेवार व्यक्तिहरूले यो कुरा गरेका छन् र एमसीसी को आफ्नै पनि घोषणापत्रमा यो छ। त्यसकारण यो सेना र अमेरिकन हतियार नेपालमा ल्याउने र नेपाललाई एउटा रणनीतिक रूपमा प्रयोग गरेर चाइनालाई कमजोर पार्ने रणनीति हो। त्यसकारण नेपाल यसमा फस्नु हुँदैन, नेपाल युद्ध मैदान हुन सक्छ। त्यसकारण यसलाई अगाडि बढ्नु हुन्न भन्ने पनि आलोचकहरूको प्रश्न छ। त्यसपछि बौद्धिक सम्पत्ति र लेखा परीक्षणमा नेपालको हक हुने छैन, यस्तो पनि कुनै सम्झौता हुन्छ, यसले नेपालको सार्वभौम सत्तालाई खण्डित गरेको छ भन्ने पनि प्रश्न छ। र अर्को एउटा प्रश्न के छ भने यो एमसीसी संसदबाट पास नभए पनि कतिपय काम अगाडि बढिसकेका छन्। एमसीए नेपाल भनेर स्थापना भइसकेको छ। यदि एमसीसी पास भएन भने अब त्यो भइसकेको करोडौं खर्च चाहिँ कसले बेहोर्छ भन्ने पनि प्रश्न छ। र अर्को छ, एमसीसी पास गरेन भने कतै अमेरिका र नेपालको सम्बन्ध बिग्रिने त होइन, पास भएन भने के होला भन्ने पनि हाम्रो आम चासो र प्रश्न छ। अब यी प्रश्नहरू हामीले चाहिँ एमसीसी को आधिकारिक सम्झौता पत्रबाटै यी दुई प्रश्न र यो सम्झौतालाई चाहिँ जुदाएर यसको जवाब खोज्ने प्रयास गरौँ। अब जाउँ एमसीसी को र नेपाल सरकार बीच भएको एग्रिमेन्ट पेपर जुन छ त्यो पेपरमा के लेखिएको छ त? यसमा जम्मा गरेर 7 वटा अनुसूची र 8 वटा दफा रहेका छन् अथवा धारा रहेका छन्। 8 धारा र 7 वटा अनुसूची यस सम्झौतामा रहेका छन्। तपाईहरु यो सम्झौता पनि पढ्न सक्नुहुन्छ। यो सम्झौता तल लिंकमा राखिएको छ, पूर्ण कपी नै छ। धारा 1 मा लक्ष्य र उद्देश्य भनेर लेखिएको छ र यसमा लक्ष्य के छ भने आर्थिक विकास मार्फत गरिबी न्यूनीकरण गर्ने, एमसीसी को सहयोगमा सुशासन, आर्थिक स्वतन्त्रता र जनतामा गरिने लगानीलाई सबल बनाउने। यी दुईवटा चाहिँ एमसीसी को चाहिँ नेपालमा लक्ष्य रहेको छ। त्यसैले उद्देश्य के छ त भन्दा ऊर्जा व्यापारलाई सहजीकरण गरी विद्युत आपूर्ति र स्थिरतामा वृद्धि गर्ने, रणनीतिक सडक सञ्जालको गुणस्तर कायम राख्ने, यो उद्देश्य छ। यो धारा 1 को विषयमा कुनै कतै विवाद छैन, कसैले पनि प्रश्न उठाएको छैन, यो एकदम ठीक छ। अब जाउँ धारा 2 तर्फ। धारा 2 मा वित्तीय व्यवस्था र स्रोतको बारेमा व्यवस्था गरिएको छ। यसमा के लेखिएको छ भने एमसीसी ले 45 करोड 95 लाख डलर नबढ्ने गरी अनुदान दिने र थप चालू खर्चको निम्ति 4 करोड 5 लाख गरी जम्मा 50 करोड डलर अनुदान उपलब्ध गराउनेछ भनिएको छ र उपलब्ध रकम
स्वीकृत आयोजना बाहेक अन्य काममा प्रयोग गर्न पाइने छैन भनेर पनि यही लेखिएको छ। र 2.4 मा लेखिएको छ भुक्तानीको बारेमा। उपलब्ध सबै शर्तहरू पूरा भएमा एमसीसीले भुक्तानी गर्नेछ। अर्थात् कुनै शर्त पूरा नभएमा पैसा आउने कि नआउने प्रश्न छैन। यहाँ पनि एउटा प्रश्न के उठेको छ भने अमेरिकाले विभिन्न शर्तहरू राखेको छ, त्यो शर्तहरू यहाँ हामी उल्लेख गर्ने नै छौँ। ती शर्तहरू पालना भएपछि मात्रै पैसा भुक्तानी हुन्छ। यो स्रोत भर्ना हो। पहिला काम गराइन्छ नेपालमा, नेपाल सरकारले नै खर्च गर्नुपर्छ, नेपाल सरकारले खरिदको पनि पैसा आफै तिर्नुपर्छ, काम गरेकाहरूलाई पैसा दिनुपर्छ। काम सकिएपछि त्यसको पिरियडिक हुन्छ अनि त्यसले नेपाल सरकारले बिल भुक्तानीहरू माग्छ एमसीसीसँग र चित्त बुझ्यो भने पैसा दिन्छ। यहाँ पहिला पैसा दिने होइन। त्यसकारण कतै काम गरायो लास्टमा छोडेर जाने त होइन भन्ने खालको पनि प्रश्न छ। यसलाई हामी स्पष्ट पार्छौँ। त्यसै 2.5 मा ब्याजबारे लेखिएको छ। खातामा जम्मा भएको रकमको ब्याज कमाई भएमा सरकारले एमसीसीसँग दाबी गर्ने छैन। यहाँ के भनियो भन्दाखेरि पैसा पहिला जम्मा गर्नु छ। नेपाल सरकारले पहिलो वर्षमा 4 अर्ब, त्यसपछि पिरियडिकली अन्य रकम, त्यो एउटा फन्ड हुन्छ, त्यो फन्डमा जम्मा गर्नुपर्ने छ। र त्यो पैसाको ब्याज नेपाल सरकारले दाबी गर्न पाउने छैन, त्यो एमसीसीले हुनेछ भनिएको छ। यो पनि एउटा नमिल्ने खालको व्यवस्था छ। 2.6 मा लेखिएको छ नेपाल सरकारको योगदान। नेपाल सरकारले सबै प्रकारको सामान र सेवामा लाग्ने कर, भ्याट, अन्तशुल्क मिनाहा गर्नेछ। एमसीसीसँग सम्बन्धित कुनै पनि कुरामा कर लाग्ने छैन। यो नेपाल सरकारले पुर्याउनुपर्ने योगदान हो। त्यसैगरी यसका अतिरिक्त 13 करोड डलर रकम नेपालले एमसीसी कोषमा राख्नुपर्नेछ। 13 करोड डलर भनेको 13 अर्ब रुपियाँ चाहिँ राख्नुपर्नेछ। सरकारले दिने रकम वार्षिक बजेटमा समावेश भएको हुनुपर्नेछ। भनेको सरकारले बजेटबाट पास गर्नु। जस्तो यो वर्ष पनि विवाद आयो नि, एमसीसीको बजेट राखियो भनेर। त्यहाँ के छ भने एमसीसी पास हुन्छ अथवा एमसीसी पास भयो भने यो पैसा दिनुपर्छ भनेर यो शर्त अनुसार नै 4 अर्ब भन्दा केही बढी रकम चाहिँ त्यहाँ छुट्याइएको छ। यहाँ पनि त्यही भनेको छ। काम सुरु गर्नु पूर्व 4 करोड डलर र बाँकी आयोजना अवधिमा उपलब्ध गराइनेछ। यो नेपाल सरकारले गर्नुपर्ने योगदान। त्यसैगरी 2.7 मा लेखिएको छ एमसीसी को रकम निम्न प्रयोजनमा प्रयोग गर्न पाइने छैन। एमसीसी को चाहिँ बाट आएको पैसा केमा प्रयोग गर्न पाइने छैन भन्ने विषयमा के छ भने सैन्य प्रशिक्षण वा सहयोगमा, है, यहाँ सैन्य प्रशिक्षणमा प्रयोग गर्न पाइने छैन भनेको छ। यो नेपाललाई हो लाग्ने शर्त। अमेरिकाको रोजगारी वा उत्पादनलाई विस्थापन गर्न सक्ने कामका लागि प्रयोग गर्न पाइने छैन। त्यसैगरी गर्भपतन, परिवार नियोजन, बायोमेडिकल अध्ययन गर्नको निम्ति पनि यो रकम प्रयोग गर्न पाइने छैन। त्यसैगरी वातावरणीय स्वास्थ्यमा असर पार्ने कामहरूमा पनि यो रकम प्रयोग गर्न पाइने छैन भनेको छ। यो विषयमा कुनै पनि विवाद छैन, है। नेपाल सरकारले योगदान गर्ने विषय पनि ठिक छ। एमसीसीले तोकेका शर्त छन् नि, यी काममा चाहिँ दुरुपयोग गर्न पाइने छैन भनेको छ, यो पनि ठिक छ। यसमा विवाद कसैले उठाएको छैन। अब जाउँ धारा 3 मा कार्यान्वयनको बारेमा छ व्यवस्था। र 3.2 मा एमसीए नेपालको गठन गरी आयोजनाको सम्पूर्ण जिम्मेवारी सरकारले यसलाई दिनेछ भनिएको छ। एमसीए को गठन सरकारले एमसीसी को पूर्व स्वीकृति लिएर मात्र गर्न सक्नेछ। यो भइसकेको छ। एमसीसी कै स्वीकृतिमा एमसीए को गठन भइसकेको छ र खड्ग विष्ट भन्ने व्यक्तिलाई कार्यकारी अधिकृत तोकिसकिएको छ र यो काम अगाडि बढाइसकेको छ उसले। र एमसीए मा एउटा बोर्ड हुन्छ, त्यो बोर्ड नेपाल सरकारकै सचिवहरू, सहसचिवहरू हुने व्यवस्था छ। 7 सदस्यीय बोर्ड हुन्छ र आवश्यक हुन्छ थप्न सकिने भनिएको छ। तर त्यो एमसीए नेपाल सरकारप्रति जिम्मेवार हुने छैन, यो एमसीसी प्रति उत्तरदायी हुनुपर्ने छ भनेको छ। यो एकदम विवादित कुरा छ। यहाँ झुक्याइएको छ एमसी त नेपाली नै छ नि त्यहाँ भन्ने पनि छ। फेरि एमसीए चाहिँ एमसीसी को अधीनमा हुनुपर्ने छ भनेपछि यो हुनुहुँदैन भन्ने चाहिँ आलोचकहरूको भनाइ छ। कार्यक्रमको कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी नेपाल सरकारको हुनेछ। फेरि यहाँनिर पनि कन्फ्युज पारिदियो। एकातिर सम्पूर्ण जिम्मा एमसीसी को भनिदिएको छ, अर्कोतिर फेरि सम्पूर्ण जिम्मेवारी
कार्यान्वयन र व्यवस्थापनको सरकारको पनि भनिदिएको छ। त्यसकारण यो अलिकति अस्पष्ट छ। यो सम्झौता अनुसारका निर्देशिका, पूरक सम्झौता र कार्यक्रम कार्यान्वयन सम्झौता कार्यान्वयन गर्ने जिम्मेवारी सरकारले पुरा गर्नेछ। हो, यो बनेका निर्देशिकाहरू, सम्झौताहरू, अरू पूरक सम्झौता हुन सक्छन्, कार्यक्रमको कार्यान्वयन गर्दा हुन सक्ने सम्झौताहरू सबैको कार्यान्वयन सरकारले नै गर्ने हो। यहाँ एमसिसीले केही गर्नुपर्ने छ भनेको एकपक्षीय शर्त भयो। यहाँ पनि विवाद छ। त्यसरी यस आयोजनाबाट उत्पन्न हुने वा कायम रहेको सबै प्रकारको बौद्धिक सम्पत्तिमा नेपाल सरकारले दाबी गर्ने छैन र त्यसमा रोयल्टी लगाउन, परिवर्तन गर्न र हस्तान्तरणमा कुनै अवरोध लगाउने जस्ता काम गरिने छैन भनेको नेपाल सरकारले गर्ने छैन। यसमा एमसिसीको पूर्ण हक रहनेछ। सबैभन्दा विवादी विषय यो बनेको छ। नेपालले चाहिँ 13 अरब रुपियाँ त्यो खर्च गर्ने, त्यो फन्डमा ट्याक्सहरू सबै फ्री दिनुपर्ने, तर बौद्धिक सम्पत्तिको चाहिँ आफ्नो हिस्सा नपाउने अथवा सम्पूर्ण अधिकार एमसिसीको हुने। हाम्रो रुपियाँ, हाम्रो जनताको चाहिँ पसिनाबाट तिरेको ट्याक्सबाट चाहिँ लगानी भएको अथवा उत्पन्न हुने बौद्धिक सम्पत्तिको हक नेपाललाई किन नहुने? यो गम्भीर प्रश्न छ। अर्को छ 3.6 मा खरिद तथा अनुदानको विषयमा। खरिद खुल्ला प्रतिस्पर्धाबाट पारदर्शी रूपले गरिनेछ। सरकारले एमसिसीको लिखित स्वीकृति लिएर बाहेक अन्य अनुदान अघि बढाउन परेमा खुल्ला, पारदर्शी र निष्पक्ष रूपमा भएको सुनिश्चित गर्नुपर्नेछ। यसमा कुनै पनि विवाद छैन। अब छ 3.7 मा अभिलेख, लेखाङ्कन, आवृत, प्रदायक र पहुँचबारे व्यवस्था। यहाँ के लेखिएको छ भने सरकारी हिसाब एमसिसीलाई सन्तुष्ट हुने गरी राख्नुपर्नेछ र मागेमा सक्कलै विवरण पनि दिनुपर्नेछ। अमेरिकाको स्वीकृत लेखा सिद्धान्त अनुसार लेखाङ्कन गरिनुपर्नेछ। यो केही समस्या छैन यसमा, ठिक छ। एमसिसीले रकम दिने हो, उसको स्वीकृत लेखा अनुसार राख्नलाई कुनै आपत्ति छैन। अर्को छ एमसिसीले अनुरोध गरेमा सरकारले प्रत्येक मनासिब समयमा एमसिसीका आधिकारिक प्रतिनिधि, एमसिसीका महानिरीक्षक, अमेरिकाका लेखा परीक्षक र एमसिसीले नियुक्त गरेका एजेन्टहरूलाई अडिट गर्न, पुनरावलोकन गर्न र निरीक्षण गर्न अनुमति दिनेछ। सबैभन्दा विवादित र प्रश्न उठाइएको विषय यही छ। यो बुँदालाई टेकेर कतै अमेरिकाले सेनाहरू ल्याएर, जासुसहरू ल्याएर नेपालमा राख्ने त होइन भन्ने चाहिँ प्रश्न उठाइएको छ। र यसको पूरक सम्झौता के छ, त्यसमा प्रश्न खुलाइएको होला। त्यो पूरक सम्झौता बाहिर आएको छैन। र यहाँबाट के इन्डिकेट गर्न सकिन्छ भने यहाँ चाहिँ कुनै सैनिक अधिकार ल्याउने भनेको छैन, खालि तपाईँको लेखा परीक्षकहरू, अडिटरहरू ल्याउने भनेको छ। यसमा पनि कुनै आपत्ति छैन, ल्याउन सक्ने भयो। तर यो विषय चाहिँ 5 वर्षपछि पनि लागू हुनेछ भनिएको छ पछाडिहरूको बुँदामा। त्यसकारणले कतै यी अडिटरका नाममा सेना घुसाउने त होइन भन्ने प्रश्न उठेको छ र यसलाई अलिकति प्रश्न पार्न जरुरी छ। यहाँ प्रश्न पार्नु पर्यो। र यो 5 वर्षपछि किन चाहिँ राख्ने त, यो पनि विवादको विषय छ। यो राख्नु हुँदैन। 5 वर्षसम्म आउँदा आपत्ति छैन, त्यसपछि चाहिँ यिनीहरू आउन प्रतिबन्ध लाग्नु पर्छ भन्ने चाहिँ आलोचकहरूको भनाइ हो। अब छ 3.8 मा लेखा परीक्षण र पुनरावलोकन। यसमा लेखिएको छ प्रत्येक वर्ष एमसिसीले नियुक्त गरेका स्वतन्त्र लेखा परीक्षकबाट आयोजनाको लेखा परीक्षण गरी 90 दिनभित्र एमसिसीलाई जानकारी दिनुपर्नेछ। नेपालको महालेखा परीक्षकलाई एमसिए नेपालको लेखा परीक्षण गर्न रोक लगाइने छैन। यहाँ पुरै आयोजनाको अडिट पनि हो कि एमसिएको प्रशासनिक खर्च हो, यो प्रश्न भएन। एउटा कुरा के गरियो भने एमसिसीले नियुक्त गरेका स्वतन्त्र लेखा परीक्षकबाट लेखा परीक्षण गर्न 90 दिनभित्र एमसिसीलाई जानकारी गराउने। यसो हुँदाखेरि एमसिसीद्वारा नियुक्त गरिएका व्यक्तिले लेखा परीक्षण गर्ने भए। यहाँ के लेखियो फेरि नेपालको महालेखा परीक्षकलाई चाहिँ एमसिए नेपालको लेखा परीक्षण गर्न रोक लगाइने छैन। यसो मतलब सबै खर्चको चाहिँ लेखा परीक्षण पनि गर्न सक्छ जस्तो देखियो एक हिसाबले। अर्को हिसाबले एमसिए नेपाल को मात्रै हो कि व्यवस्थापन खर्च, कतै तपाईँको यो टोटलको होइन कि भन्ने खालको यहाँ चाहिँ प्रश्न उठ्छ। त्यसकारण यो प्रश्न भएन, यो प्रश्न पार्नुपर्छ। नेपालको महालेखा परीक्षकले पनि यो आयोजनाको सम्पूर्ण खर्चको लेखा परीक्षण गर्न पाउनु पर्यो।
अनि यो एमसिए किन राखियो? एमसिए को भनेको के चाहिँ एमसिए भन्नाले एमसिएललाई सबै कार्यक्रम ह्यान्डल गर्ने हो भनेपछि यहाँ प्रश्न के गर्नुपर्ने, एमसिए को लेखा परीक्षण गर्न रोक लगाइने छैन होइन कि नेपालको महालेखा परीक्षकलाई पनि यो आयोजनाको लेखा परीक्षण गर्न रोक लगाइने छैन भनेर राख्नु पर्यो कि यो चाहिँ विवादको विषय छ। अर्को छ नेपाल सरकारले गर्ने योगदान रकमको लेखा परीक्षण गर्ने हक एमसिसीलाई हुनेछ भनेर लेखिएको छ। फेरि 13 अर्ब रुपैयाँ चाहिँ नेपालले जो राख्छ त्यसको चाहिँ लेखा परीक्षण गर्ने हक एमसिसीलाई हुनेछ भनेको नेपाललाई हुने छैन। यो चाहिँ आपत्तिजनक व्यवस्था छ। भनेको नेपाल पक्षले यो एग्रिमेन्ट अमेरिकाले ल्याएको चाहिँ एग्रिमेन्टमा साइन ठोकिदिया हो कि आँखा चिम्लेर जस्तो देखिन्छ। यो कुरा उनीहरूले ख्याल गर्नु पर्दैन। नेपालको पैसाको लेखा परीक्षण नेपालले गर्न किन नपाउने, यो चाहिँ प्रश्न उठेको छ। अब छ धारा 4। धारा 4 मा सञ्चार सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ र त्यसमा नेपालको ठेगाना के हुने, एमसिसीले चिठी पठाउँदाखेरि र एमसिसीलाई चाहिँ नि चिठी पठाउँदाखेरि एमसिसीको ठेगाना के हो भन्ने कुरा ठेगाना मात्रै राखिएको छ, अरू कुनै व्यवस्था छैन। अब धारा 5 मा लेखिएको छ अन्त्य निलम्बन र समाप्ति बारे। यो सम्झौताको अन्त्य कसरी हुन्छ, निलम्बन कसरी हुन्छ र समाप्त कसरी हुन्छ भनेर यहाँ व्यवस्था गरिएको छ। यहाँ लेखिएको छ 30 दिन पूर्व जानकारी दिई कुनै पनि पक्षले सम्झौता अन्त्य गर्न सक्नेछ। यहाँ प्रश्न उठेको छ कि अमेरिका रिसाउँछ कि यो सम्झौता चाहिँ रद्द भएपछि भन्ने प्रश्नै आउँदैन, किनभने 30 दिन पहिला नै जानकारी दिएर यो चाहिँ जुनसुकै पक्षले पनि सम्झौता अन्त्य गर्न सक्नेछ। अर्को छ सरकारलाई 30 दिन अघि जानकारी गराएर एमसिसीले आंशिक सम्झौता रद्द गर्न सक्नेछ। फुल मात्र होइन कि थोरै चाहिँ सम्झौता रद्द गर्न सक्ने अथवा रकम घटाउन सक्ने अथवा बाटो नै नबनाउने अथवा ट्रान्समिसन लाइन नबनाउने बाटो मात्रै बनाउने यस्ता किसिमका चाहिँ एमसिसीलाई चाहिँ लाग्यो भने सम्झौता रद्द गर्न सक्ने भयो। एमसिसीले सम्झौता रद्द गर्न सक्ने आधारहरू के को आधारमा एमसिसीले सम्झौता रद्द गर्न सक्छ त भन्दा यहाँ लेखिएको छ नेपाल सरकारले आफ्ना दायित्व पूरा गर्न नसकेमा, नेपाल सरकारले जस्तै तपाईँको ट्याक्सहरू छुट दिन नसकेमा, पैसा हाल्न नसकेमा अथवा त्यहाँको वन क्षेत्र होइन जग्गाहरू चाहिँ विरोध गर्न नसकेमा चाहिँ एमसिसीले सम्झौता रद्द गर्न सक्ने भयो। अर्को छ सम्झौताको अवधिमा कुनै घटना घटी योजनाको लक्ष्य हासिल गर्न नसकिने देखेमा। यसको मतलब यहाँ चाहिँ आन्दोलन भइदियो नेपालमा, यहाँ ठुलो विपत्ति आइदियो, त्यो काम गर्न नसकिने भयो भने यो सम्झौता रद्द हुनेछ। अर्को छ आयोजनाले लिने नीतिले अमेरिकाको हालका र भविष्यमा बन्ने नीतिमा उल्लङ्घन गरेमा। यो आपत्तिको विषय छ। आलोचना गर्नेहरूले के भनेका छन् भने वर्तमान नीति र भविष्यमा बन्ने नीति भने के हो? कतै नेपाललाई फसाइएको त होइन। यहाँ भोलि अमेरिकाले नेपालमा चाहिँ नि हतियार कारखाना खोज्ला मानौ, नीति बनाउला, अब यहाँ चाहिँ खोल्न नदिने कुरा नहुने हो कि अथवा के हो? यो चाहिँ प्रष्ट हुनु पर्यो भन्ने कुरा छ। भविष्यमा आउने नीति पनि मान्नुपर्ने कुनै जरुरी छैन, अथवा यो राख्दै नराखे राम्रो हुन्थ्यो, यो मुद्दा नै हटाउँदा ठिक हुन्छ। अर्को छ सरकार वा यो योजनाको प्रयोग गर्ने व्यक्ति वा संस्था अमेरिकाको सुरक्षा हित विपरीतका काममा सहभागी भएमा, लागू पदार्थ ओसार पसारमा संलग्न भएमा यो समस्या छैन। उसैले दिएको डोनेसनमा उसका विरुद्ध काम गर्न त मिल्दैन, यो राख्नु जायजै छ। अमेरिकाको विदेशी सहायता ऐन 1961 अनुसार नेपाल सहायता प्राप्त गर्न अयोग्य भएमा, यो पनि उनीहरूको नीति हो, उनीहरूले स्वेच्छाले दिने हो। उनीहरूको नीतिभन्दा नेपाल बाहिर गयो भने पाउनुपर्छ भन्ने जरुरी छैन, ठिक छ। एमसिसीले अन्त्य गरेको सम्झौता सरकारले सच्याउने प्रतिबद्धता जनाएमा पुनर्बहाली पनि हुन सक्छ। के भन्ने भने उसले एकपक्षीय तरिकाले सम्झौता भङ्ग गर्न सक्ने भयो, त्यसैले नेपाल सरकारले फेरि उसले जो आपत्ति जनाउँछ त्यो म सुधार्छु भनेर प्रतिबद्धता जनायो भने त्यो फेरि पुनर्बहाली पनि हुन सक्ने देखियो। यो प्रावधान चाहिँ राम्रै छ। 5.3 मा छ एमसिसीले दिएको रकम अन्य कतै दुरुपयोग गरिएमा एमसिसीले ब्याज आर्जित सम्पत्तिको ब्याज सहित 30 दिनभित्र डलरमा सरकारद्वारा भुक्तानी लिनेछ र यो व्यवस्था एमसिसीको अवधि सकिएको थप 5 वर्षसम्म पनि हुनेछ। यसले भन्न खोजेको के हो भने एमसिसीबाट आएको पैसा
अन्य काममा प्रयोग गरियो अथवा यहाँ के देखिन्छ भने ट्रान्समिसन लाइन अन्य काममा त्यहाँबाट आएको पैसा अन्य काममा प्रयोग गरियो भने एमसीसी सकिएको थप 5 वर्षसम्म पनि त्यस्तो गरियो भने ब्याजसहित नेपाल सरकारले हर्जना तिर्नुपर्ने छ भनिएको छ। यो पनि ठिक छ, यो शर्त डोनरले दिनु राख्नु नराम्रो होइन है, यो ठिकै छ, मलाई त्यस्तो लाग्छ, यो आपत्तिजनक छैन। 5.4 मा ढिलो भुक्तानीमा ब्याज लाग्ने यो चाहिँ भयङ्कर चाहिने अपमान गरिएको नेपाललाई हेपिएको जस्तो लाग्छ मलाई चाहिँ। के भनिएको छ भने नेपाल सरकारले दिनुपर्ने रकम जो 13 अर्ब भनेको छ नि, त्यो रकम दिन ढिला गरेमा अमेरिकी नियमअनुसार ब्याज लगाई असुल गरिनेछ। यो नेपाल सरकारको हैन कि नेपाली जनताको घोर बेइज्जत हो। 13 अर्ब रुपैयाँ नेपाल सरकारले दिन सक्दैन, त्यो पनि आफ्नै देशको विकासको निम्ति। आफूलाई चाहिने ट्रान्समिसन लाइन निर्माण गर्नको लागि नेपाल सरकारले त्यो दिँदैन। यो हेपेर नेपाल सरकार एकदमै असफल राष्ट्र हो भन्ने हिसाबले चाहिँ हेपेर यो व्यवस्था राख्यो, यो राख्नै हुन्न। नेपाल सरकारले दिइहाल्छ नि, नदिने भन्ने हुँदै हुन्न नि। यदि दिएन भने उनीहरूले सम्झौता क्यान्सल गरोस् न, किन यो चाहिँ अपमानजनक शब्द राख्न पर्यो? त्यसकारण यो आपत्तिको विषय छ। यो आलोचकहरूले यो कुरा चाहिँ त्यति धेरै पोइन्ट आउट गरेका छैनन्, तर मलाई चाहिँ यो विषय सबैभन्दा आपत्तिजनक लागेको छ, यो नेपाललाई हेपिएको छ। त्यसैगरी 5.5 मा छ सधैँ कायम रहने व्यवस्था। 5 वर्षमा यो एमसीसी सम्झौता सकिने हो, तर सधैँ कायम रहने व्यवस्था, 5 वर्षपछि पनि कायम रहने व्यवस्थाहरू पनि राखिएको छ। यो चाहिँ आपत्तिजनक छ। सबैले आपत्तिजनक कुरा यो हो। जस्तो यसमा लेखिएको छ दफा 3.2 को बौद्धिक सम्पत्तिमा हक लाग्ने विषय एमसीसी को मात्र हुनेछ जो भनिएको छ, यो सधैँभरि लागू हुनेछ। त्यसपछि दफा 3.7 मा एमसीसी का मान्छे नेपाल आउन पाउने व्यवस्था, जो अडिटरहरू हामीले पहिला पनि उल्लेख गरेका थियौँ नि, उनीहरूका मान्छेहरू पछिसम्म नै आउन पाउनेछ। यसो मतलब उनीहरू किन आउने त? 5 वर्षमा एमसीसी सकिएर नेपाललाई ह्यान्डओभर गरिसकेपछि उनीहरू किन आइरहने फेरि? यो प्रश्न छ। दफा 3.8 मा छ लेखा परीक्षणको व्यवस्था। यो पनि पैसामा किन कायम राख्नुपर्ने? काम सकिएपछि त सकियो नि, लेखा परीक्षण किन चाहियो? यसो मतलब यहाँ के देखिन्छ भने उनीहरू एमसीसीलाई 5 वर्ष होइन थप्दै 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 यही बहाना बनाएर कयौं वर्ष गुजार्ने हुन् कि जस्तो देखिन्छ क्या। 5 वर्षभन्दा नि पछि एक्सटेन्ड गर्न सक्ने हो कि जस्तो देखिन्छ यो कुरालाई समातेर। दफा 5.2 को पनि सम्झौता अन्त्यको व्यवस्थाहरू, यो पनि कायम राख्ने भनेको छ के। भन्नु मतलब यिनीहरूले स्पष्ट के देखाइरहेछ भने यो सम्झौता 5 वर्ष होइन कि यो कयौं वर्षसम्म लाग्ने जस्तो देखिन्छ यहाँ। दफा 5.3 मा सरकारले रकम दुरुपयोग गरेमा जरिवाना तिर्ने, यो पनि आपत्तिजनक छ। किनभने अब 5 वर्षमा सकिसकेको त ऊ नेपालको प्रपर्टी भयो नि, दुरुपयोग भन्ने अर्थै रहँदैन नि। दफा 5.4 मा ढिलो भुक्तानी गरेमा सरकारले ब्याज सहित दिने। दफा 6.4 मा यो सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हो र यसको हकमा अन्तर्राष्ट्रिय कानुन लाग्नेछ भन्ने कुरा सधैँभरि लागू हुने अरे। ल यो विषय आपत्तिजनक हो कि यिनीहरूले सधैँभरिको लागि चाहिँ यो सम्झौता गरेको देखिन्छ। किनकि होइन भने यो सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हो र यसको हकमा अन्तर्राष्ट्रिय कानुन लाग्नेछ भन्ने विषय सधैँभरि कायम रहने भनेर चाहिँ 5.5 को दफामा राखिएको छ। 5 वर्षमा यो सकिसकेपछि किन फेरि यो रहने र यो चाहिँ अन्तर्राष्ट्रिय सम्झौता भयो भन्दाखेरि अमेरिकाको यसमा कुछ दालमा काला है, यो देखिन्छ है। धारा 6 मा सम्झौताका अनुसूची संशोधन र लागू हुने कानुनको विषयमा उल्लेख गरिएको छ है। यसमा के भनिएको छ भने संशोधन परिमार्जन बारे लिखित सम्झौताबाट मात्र यो सम्झौता संशोधन हुन सक्नेछ। यो परियोजनाको अन्त्य गर्न र अनुसूचीहरूमा मात्रै संशोधन गर्न सकिने धाराहरूमा संशोधन हुने या नहुने कुरा स्पष्ट छैन। संशोधन गर्न सरकारले संसदीय प्रक्रिया पूरा गर्न नपर्ने बुझाइ दुवै पक्षको छ भनेर यहाँ लेखिएको छ। यसको मतलब के हो भने यो सम्झौतामा कुनै परिमार्जन गर्नु पर्यो भने, संशोधन गर्नु पर्यो भने लिखित सम्झौता गरेर, पूरक सम्झौता गरेर परिमार्जन गर्न सकिने छ। तर यसमा अनुसूचीको कुरा गरिएको छ, धाराको कतै उल्लेख गरिएको छैन। धारा पनि हो कि अनुसूची मात्रै चाहिँ संशोधन हुने हो, यो कुरा प्रष्ट छैन। र संशोधन गर्दाखेरि सरकारले संसदीय प्रक्रिया पूरा गर्न नपर्ने, सरकार बीच डाइरेक्ट एग्रिमेन्ट गर्न पाइने, संसदमा गएर चाहिँ त्यसपछि संशोधन गर्दाखेरि चाहिँ पूरा गर्न नपर्ने भनेपछि
अहिले चाहिँ संसदबाट चाहिँ संशोधन गर्ने मतलब पास गर्ने पछि चाहिँ सरकारलाई फसाएर सरकारलाई प्रेसरमा राखेर यसलाई चाहिँ बङ्ग्याएर यसलाई सैन्य रणनीतिमै परिवर्तन गर्न सक्ने हो कि जस्तो देखिन्छ यहाँ हेर्नुहोस्। कतै यो नेपालको सरकार गरिब देशका सरकारहरू त तपाईँको चाहिँ नि विदेशीका दास हुन्छन्। खास गरी सबै ठाउँमा जस्तै श्रीलङ्कामा चाहिँ एमसीसीको विरोध भएको छ, त्यहाँको सरकारलाई पपेट भनिएको छ। फिलिपिन्समा त्यही देखाइएको छ, त्यहाँका स्वार्थी राजनीतिज्ञहरूलाई अमेरिकाले प्रभावमा पारेर दबावमा राखेर चाहिँ नि आफू अनुकूलको निर्णय गराइरहेको अवस्थामा नेपालमा पनि कतै यसै हो कि भन्ने देखिन्छ। संसदबाट एकचोटि पास गर्ने त्यसपछि चाहिँ संशोधन जान नपर्ने बनाइएको छ। त्यसैले धारा 6.3 मा कार्यक्रमको अवधिमा यो सम्झौता र अन्य सम्झौता बाजिएमा यो सम्झौता लागू हुनेछ भनिएको छ। यो सम्झौताको विषयमा आपत्ति छैन। 6.4 मा यो अन्तर्राष्ट्रिय सम्झौता हो र अन्तर्राष्ट्रिय कानुन लाग्नेछ। यो सम्झौता बाहेक अन्य कार्यान्वयनका बेला गरिने व्यवस्थाहरू समेत यसै सम्झौता सह मानिनेछ। यसमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्झौता भन्ने गलत छ। अन्तर्राष्ट्रिय सम्झौता कति बेला हुन्छ? देश बीचको सन्धि हुनु पर्यो, धेरै देशको बीचको सन्धि हुनु पर्यो। अमेरिकाको एउटा निगम, एउटा संस्थान र नेपाल सरकार बीच भएको सन्धि अथवा सम्झौता भन्नुहोस्, यो अन्तर्राष्ट्रिय सम्झौता हुन सक्दैन। यहाँ चाहिँ आपत्तिजनक विषय छ र यसलाई अहिले चाहिँ एउटा आर्थिक सहायताको रूपमा लैजाने, पछि चाहिँ यसलाई संशोधन गरेर सैन्य रणनीति बनाउने चाल त होइन भन्ने खालको जो प्रश्न छ, यो बुदाले बल पुर्याएको छ। 6.7 मा लेखिएको छ सम्झौताको अवधि पहिले नै अन्त्य नभएको भएमा लागू भएको 5 वर्षको अवधि हुनेछ। यसको मतलब यसले के भन्छ भने 5 वर्षको म्याक्सिमम अवधि हो, तर त्योभन्दा पहिला पनि सकिन सक्छ भन्ने अर्थ राख्छ है। कन्फ्युजन छ के, एकातिर लामो समयमा राख्ने जस्तो पनि देखिन्छ, अर्कोतिर 5 वर्षमा सकिनेछ भन्ने पनि छ र फेरि संशोधन गर्न सकिने भएको कारणले गर्दाखेरि यसलाई 5 लाई बढाएर 15 बनाइदिने हो कि भन्ने आशंका त रहने भयो नि। त्यसकारण यो अलिकति अस्पष्टता कारणले पनि धेरै विवाद भएको छ। 6.8 मा लेखिएको छ एमसीसी को हैसियत। यो अमेरिकाको सरकारी निगम हो र यो आयोजनाको अवधिमा कुनै घटना घटेमा वा बदमाशी वा अकर्मण्यता भएमा त्यसको कुनै पनि जिम्मेवारी एमसीसी र अमेरिकाको कुनै पनि निकाय र व्यक्तिले लिने छैन र ती विषयमा नेपालका कुनै पनि अदालतमा प्रश्न उठाउन पाइने छैन। यो विषयमा नि धेरै विवाद भएको छ, धेरै प्रश्न उठेको छ। यहाँ के छ भने एमसीसी अमेरिकाको निगम होला, ठिक छ, तर यो आयोजना कार्यान्वयन गर्ने बेला कुनै बदमाशी भयो भने त्यसको जिम्मेवारी अमेरिकाले नलिने पनि भने, ठिक छ, त्यो पनि नलिएला। तर कुनै अपराध, कुनै व्यक्ति हत्या केही भयो भने पनि अदालतमा प्रश्न उठाउन नपाइने नेपालको भने व्यक्ति मार्यो भने ती आएका व्यक्तिहरूले जे अपराध गरे पनि तिनलाई चाहिँ कानुन नलाग्ने, यो चाहिँ गम्भीर आपत्तिपूर्ण छ। भोलि ती चाहिँ लेखा परीक्षकका नाममा सेना ल्याउने, लेखा परीक्षक हुन् भन्दै र तिनीहरूले चाहिँ मान्छे मार्यो भने के गर्ने त? तिनलाई चाहिँ कुनै अदालतमा प्रश्न उठाउन नपाइने भनेपछि यो त कुनै पनि नेपालको चाहिँ अदालतभन्दा पनि ठुलो, नेपालको संविधानभन्दा पनि ठुलो बनाउन खोजियो। त्यसकारण यो भयङ्कर डरलाग्दो जस्तो देखिन्छ यो बुदाबाट। यो हुँदैन थियो, यो कुरा उल्लेखै गर्न हुन्थेन, किनभने अन्तर्राष्ट्रिय कानुन छँदैछ। कुनै घटना घट्यो भने अन्तर्राष्ट्रिय कानुन अनुसार कारवाही हुन्छ। ती व्यक्तिले गलत काम गर्यो भने कारवाही हुनु पर्यो नि। उनीहरू तपाईँको चाहिँ भिएना कन्भेन्सनले अधिकार दिएका दूतावासका मान्छे त होइनन्। डिप्लोमेटहरूलाई एउटा कुनै सर्भिलेन्सहरू हुन्छ, तर यी चाहिँ एग्रिमेन्टमा आएका मान्छेहरूले गलत काम गर्यो भने त कारवाही हुन्छ। त्यसकारण यो आपत्तिजनक शब्द छ। धारा 7 मा छ सम्झौता लागू हुने बारे। सम्झौता लागू हुन निम्न शर्तहरू पुरा हुनुपर्ने छ। सरकारले एमसीसीलाई योजना बनाई पेश गर्नुपर्नेछ। यो जुन आयोजना छ यसको योजना हुनुपर्नेछ, जसमा भारत सरकारले त्यसमा समर्थन गरेको हुनुपर्ने सहितको वित्तीय र प्राविधिक कार्ययोजना चाहिने। अब कतिपयले भारतको समर्थन किन चाहियो भनेका छन्, यसमा चाहिँ मेरो आपत्ति छैन, किनभने यिनीहरूको उद्देश्य के छ भन्दाखेरि ट्रान्समिसन लाइन बनाएर नेपालको विद्युत प्रवाहलाई चाहिँ नि प्रभावकारी बनाउने अथवा विदेशमा चाहिँ लैजाने भन्ने छ। अब भारतले त्यहाँ ट्रान्समिसन लाइन बनाउन दिएन भने यो यत्रो लगानी खेर जान सक्छ भन्ने हिसाबले यसलाई प्रोटेक्ट गर्न सकिन्छ कि भारतको चाहिँ स्वीकृति लिनलाई त्यति आपत्ति कुरा होइन जस्तो लाग्छ र अहिले भारतले स्वीकृति दिइसकेको पनि छ।
यसमा मलाई त्यति विवादित जस्तो लाग्दैन र यो कार्ययोजना पेश गर्ने यो पनि ठिक छ। सरकारले सङ्घीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित गरी एमसिसीलाई जानकारी दिनुपर्ने, त्यो पनि कुनै आपत्तिको विषय छैन, नेपाल सरकारले बनाइसकेको छ। अर्को छ विद्युतीय प्रसारण लाइनलाई सरकारले राष्ट्रिय गौरवको परियोजना तोक्नुपर्ने, यो 1 वर्ष पहिले भइसकेको छ। यो पनि आपत्तिको विषय छैन, किनकि नेपालको विद्युतीय प्रसारण लाइन राष्ट्रिय गौरवको बनाउनै पर्छ, राष्ट्रिय गौरवको आयोजना हुन्छ नै। अर्को छ जग्गा प्राप्ति, निर्माण स्थल, पहुँच, वन क्षेत्र उपयोग सम्बन्धी सबै काम सम्पन्न गरी एमसिसीलाई इजाजत पत्र प्रदान गरिसक्नुपर्ने। यहाँ चाहिँ एउटा समस्या के छ भने एमसिसीलाई होइन, त्यो एमसिएलाई दिन पर्यो, किनकि एमसिएले सबै काम गर्ने भइसकेपछि त्यसको इजाजत त एमसिएलाई हुनु पर्यो नि, एमसिसीलाई किन? एमसिसीले त पैसा मात्रै दिएको हो नि त। यहाँ के देखिन्छ भने एमसिसीका नाममा भनेपछि त इजाजत पत्र पाइसकेपछि त यो सधैँभरिलाई हो कि जस्तो देखिन्छ कि 5 वर्षपछि यो इजाजत पत्र चाहिँ खारेज हुनेछ भनेर यहाँ उल्लेख गर्नुपर्ने छैन। यसको मतलब सधैँभरि यो जग्गा अथवा यो पौज मार्ग, यो वन क्षेत्र एमसिसीकै नाममा रहने हो कि भन्ने अर्थ लाग्छ यहाँ। त्यहाँदेखि यो एकदमै गम्भीर विषय छ। अर्को छ एमसिसीलाई नेपाल सरकारले तोकेका विभिन्न दस्तावेजहरू उपलब्ध गराउनु पर्ने छ, यो कुनै ठुलो कुरा भएन। अब दफा 8 अतिरिक्त सरकारी प्रतिज्ञा, सरकारले सम्झौता कार्यान्वयन गर्न आवश्यक जग्गा अधिग्रहण, पहुँच मार्ग र वन क्षेत्र प्रयोगको स्वीकृति यथाशक्य छिटो दिने सुनिश्चित गर्नुपर्दछ, यसमा कुनै आपत्ति छैन। अब यहाँ अनुसूचीहरू 1 देखि 7 सम्मका अनुसूचीहरू रहेका छन्। अनुसूची 1 मा लेखिएको छ कार्यक्रमको पृष्ठभूमि, यो कार्यक्रम के हो, कसरी चाहिँ कार्यक्रम सुरु भयो भन्ने कुराहरू उल्लेख गरिएको छ। यसमा भएका मुख्य कुरामा के छन् भने नेपालमा सुशासन र लोकतन्त्रमा गरेको प्रगतिको कारण एमसिसीले नेपाललाई 2014 मा कम्प्याक्टमा छानेको हो। नेपालले सुशासन लोकतन्त्र गरेको प्रगतिको कारणले चाहिँ नेपाललाई त्यो कम्प्याक्टको सहभागी हुन पाउने राष्ट्रको रूपमा लिइएको हो भन्छ। नेपाल र एमसिसीले अध्ययन गरी नेपालका प्रमुख विकासका बाधकहरू विद्युतको अभाव र यातायात क्षेत्रको महँगी हो भन्ने निष्कर्ष निस्किएको थियो र त्यसै कारण यी आयोजना अगाडि बढाइएको। यो पनि कुनै अनौठो विषय भएन, किनकि त्यति बेला लोड सेडिङ असाध्यै धेरै थियो। 2014 तिर लोड सेडिङ हटाउनका निम्ति विद्युतीय प्रसारण लाइन बनाउनु पर्थ्यो र बाटोको अवस्था त नेपालमा अहिले पनि कमजोरै छ। यी विषयमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ दुवै पक्षको निष्कर्ष भयो भन्यो, यो पनि कुनै आपत्तिको विषय छैन। यस अवधिमा नागरिक समाज, ट्रेड युनियन, राजनीतिक दल र विकास साझेदारसँग छलफल र अन्तर्क्रियाहरू गरिएको थियो होला, त्यति याद भएन, चर्चामा आएनन्। यस आयोजनाबाट 50 लाख घरधुरी वा 2 करोड 30 लाख जनसङ्ख्या लाभान्वित हुनेछ। कुल जनसङ्ख्याको 72%। उनीहरूले 2020 मा चाहिँ यो कार्यान्वयन भयो भने 2025 सम्म यो सकिन्छ र त्यति बेला नेपालको जनसङ्ख्या बढेर 3.5 करोड जति पुग्छ भन्ने एजम्सनका आधारमा 72% जनसङ्ख्याले चाहिँ यो आयोजनाबाट लाभ पाउनेछ भन्ने आकलन गरेका छन्। 400 केभी को 300 किलोमिटर लामो प्रसारण लाइन बनाइनेछ। 3वटा सब स्टेसनहरू रातामाटे, दमौली र बुटोलमा बनाइनेछ भने सरकारले थप 2वटा हेटौडा र लप्सीवेदीमा सब स्टेसन बनाउनेछ र यी 2वटा चाहिँ छुट्टै नेपाल सरकारले छुट्टै बनाउनु पर्नेछ भनेको छ। प्राविधिक सहयोग सहित नेपालको 305 किलोमिटर सडक मर्मत गरिनेछ। सडक बोर्ड नेपाललाई प्राविधिक क्षमता पनि अभिवृद्धि गरिनेछ र 305 किलोमिटरको रणनीतिक सडक चाहिँ मर्मत गरिनेछ भनिएको छ। सडक मर्मतको लागि 1 मिलान कोष खडा गरी $1.5 करोड का दरले 3 वर्षमा $4.5 करोड थप रकम सरकारले दिनेछ र यसबाट 9,24,000 व्यक्ति लाभान्वित हुनेछन्। त्यो 13 अर्ब बाहेक फेरि 4.5 अर्ब रुपियाँ चाहिँ सडकको लागि नेपालले छुट्टै दिनुपर्नेछ। यसको मतलब 17.5 अर्ब रुपियाँ चाहिँ भयो नेपालले गर्ने लगानी, भनेको 1/3 30% चाहिँ नेपालकै लगानी हुने देखियो। अब यहाँ चाहिँ एमसिए नेपालको संरचना पनि उल्लेख गरिएको छ। नेपाल सरकारका सचिव र सहसचिव रहेको एक एमसिए गठन हुनेछ, जुन नेपाल सरकारले गरेको निर्णयमा गठन हुनेछ। यो गठन आदेश भएर गठन भइसकेको छ एमसिए नेपाल। यसमा 7 सदस्यहरू हुनेछन् र यो परियोजनाको सम्पूर्ण जिम्मा यसले सम्हाल्नेछ र एउटा स्वायत्त संस्था हुनेछ। यो सरकारको निर्देशन मान्न जरुरी छैन, यो स्वायत्त हुनेछ। अब अनुसूची 2 मा चाहिँ वित्तीय योजना बनाइएको छ। पैसा कहाँ कहाँबाट ल्याइनेछ भन्ने कुरा हामीले पहिल्यै उल्लेख गरिसक्यौँ।
अनुसूची 3 मा सम्झौताको अनुगमन र मूल्याङ्कन गरिनेछ भनेको छ। बेला बेलामा अनुगमन मूल्याङ्कनहरू हुन्छ। अनुसूची 4 मा सम्झौता गरिएको रकम भुक्तानी गर्ने शर्तहरू। अब सम्झौता गरियो, रकम भुक्तानी कसरी गर्ने भन्ने विषयमा यहाँ चाहिँ उल्लेख गरिएको छ। काम सकिएपछि र नेपाल सरकारले गर्नुपर्ने योगदान गरेको एमसीसीलाई स्वीकार्यो भने खरिद योजना, वित्तीय उत्तरदायित्वको योजना एमसीसीलाई पठाइसकेको हुनुपर्छ। भुक्तानी पाउनलाई नेपाल सरकारले आफूले दिनुपर्ने पैसा दिन पर्यो, खरिद योजना बनाउनु पर्यो, वित्तीय उत्तरदायित्वको योजना बनाउनु पर्यो। आवधिक भुक्तानी गरिएका प्रमाणपत्र खरिद एजेन्टको भुक्तानी पत्र समेत पेश गर्नुपर्छ। भन्नु पहिलो किस्ताको भुक्तानी लिइसकेपछि, पैसा लिइसकेपछि बुझाएको चाहिँ भुक्तानी पत्रहरू चाहिँ अर्को भुक्तानी लिनलाई चाहिँ पेश गर्नुपर्छ। साथै रकम भुक्तानी गर्न एमसीसी विभिन्न कुराहरूमा सन्तुष्ट हुनुपर्छ भनेको छ। त्यो कुन कुन कुरा भन्ने कुरा चाहिँ क्लियर छैन। अब भोलि यहाँ अनेक किसिमका शर्तहरू तिर्स्याइने हो कि भन्ने चिन्ता छ। र के देखियो भन्दाखेरि ऊ सन्तुष्ट भएन भने कतै विभिन्न बहाना बनाएर पछि पैसा नदिने हो कि आफ्नो स्वार्थ पूर्ति नभएपछि भन्ने प्रश्न छ क्या। त्यति बेला नेपाल सरकारले खर्च गर्छ अनि आफै सबै बेहोर्नु पर्ने भएपछि अथवा यो प्रोजेक्ट कम्प्लिट हुन सकेन भने के हुन्छ, यो विषयमा गम्भीर हुनु आवश्यक देखिन्छ। अनुसूची 5 मा सम्झौता लागू हुन अन्य शर्तहरू भनिएको छ। त्यसको लागि पहिले नै उल्लेख गरिसकियो। विभिन्न चाहिने प्रतिवेदनहरू दिन पर्यो, विभिन्न तयारीहरू गर्न पर्यो, यी कुराहरू छ। अनि अगाडि शर्त भनिसकेँ मैले। यो विद्युत प्रसारण लाइनलाई चाहिँ राष्ट्रिय प्रसारण लाइन बनाइनु पर्ने, के अरे राष्ट्रिय रूपको आयोजना बनाउनु पर्ने, विद्युत पारवन निगम बनाउनु पर्ने लगायत कुराहरू छन्। अनुसूची 6 मा परिभाषाहरू छ। अनुसूची 7 मा करहरूको सूची। यो सबै प्रकारका कर चाहिँ बिना हुने भनेको छ र कस्तो कस्तो कर हुन्छ भनेर सबै प्रकारका भए जति जम्मै कर भनेको त्यहाँ आउने सामानमा र लिने पेमेन्टहरूमा कतै पनि कर लाग्ने अवस्था छैन। सबै कर चाहिँ बिना भनेको छ। अब मेरो निष्कर्ष के हो त भन्दा अनुसूचीका विषयहरू विशुद्ध परियोजनासँग सम्बन्धित छन्। यसमा कुनै विवाद छैन। दान दिने र दान माग्ने जस्तो व्यवहार गरिएको छ यहाँ। जस्तो कमैया राखिन्थ्यो नि पश्चिम तराईमा, कमैया राख्दाखेरि लिएको थोरै ऋण तिर्न नसकेर कमैया जिन्दगीभरि साउकै कमैया भएर बस्नुपर्ने जुन अवस्था थियो, कतै त्यस्तै त हुने होइन। यहाँ शर्त तिर्स्याएर पहिला चाहिँ संसदबाट पास गराएर चाहिँ अन्तर्राष्ट्रिय सम्झौता बनाइदिने, पछि नेपाललाई दबाब दिएर पपेट बनाउन खोजिया हो कि कतै भन्ने चाहिँ आशंकाहरू यहाँ देखिएको छ। त्यसैले अलिकति सम्मानजनक एउटा राष्ट्रको रूपमा व्यवहार गरिएको छैन भन्ने मेरो निष्कर्ष छ। र यहाँ शर्तहरू सबै नेपालले नै पुरा गर्नुपर्ने देखिन्छ। कतै एमसीसीले चाहिँ कुनै गल्ती गर्ला, पेमेन्ट नदेला भन्ने परिकल्पना पनि गरिएको छैन। विशुद्ध नेपाललाई मात्रै शर्त लागू हुने भनेपछि एकतर्फी रूपले चाहिँ हेपिएको छ। अर्को छ, नेपाललाई समग्रमा विश्वास नगरेको देखिन्छ। सरकारले हाल्नुपर्ने रकम समयमा नदिएमा जरिवाना गरिने जस्तो व्यवस्थाले देशको विरोध गरेको छ। मैले पहिला नै उल्लेख गरिसकेँ। सम्झौताका धाराहरू अमेरिकाले एकपक्षीय रूपले तयार पारेको र नेपाली पक्षले अनुसूची र आयोजना मात्र हेरेर सही ठोकेको हो कि जस्तो देखिन्छ। आपत्तिजनक छ। नेपाली बुद्धिजीवीहरू होलान् त्यहाँ, नेपालको चाहिँ अमेरिकामा रहेको राजदूत सहभागी थियो होला, राष्ट्रिय योजना आयोगका व्यक्तिहरू सामेल थिए, अर्थमन्त्रीले साइन ठोक्नु भएको छ। उहाँले नपढेर साइन गरे हो कि पछाडि मात्रै अनुसूची पढ्ने, अगाडि चाहिँ बुदाहरू नपढेको जस्तो देखिन्छ मेरो निष्कर्ष। एमसीसीले शर्तहरू पालना नगरेमा के हुने भन्ने विषय केही पनि छैन। काम भएपछि अनेक शर्त देखाई भुक्तानी नदिन पनि सक्ने देखिन्छ। प्रश्न उठेका विषयहरूमा सेना ल्याउने वा सैन्य रणनीति बारेमा कहीँ कतै पनि उल्लेख गरिएको छैन र यो एमसीसी कतै सैन्य रणनीतिको अङ्ग हो भनेर पनि कहीँ उल्लेख गरेको छैन। तर अमेरिकी अधिकारीहरूले यसलाई सैन्य रणनीतिको अङ्ग भनेका छन् र संसदबाट अनुमोदन गर्ने कुरा पनि यहाँ कहीँ उल्लेख छैन। इन्ट्रेस्टिङ कुरा यो छ। अन्तर्राष्ट्रिय सम्झौता भनिएको छ, त्यसै कारणले सायद त्यो ल्याउन खोजिएको होला, नत्र चाहिँ यो सम्झौतामा संसदबाट पास हुनुपर्ने छ भनेर कहीँ पनि भनिएको छैन। संशोधन गर्न पहल गरी कार्यान्वयन गर्नुपर्छ। यदि संशोधन नगरे फिर्ता गर्नुपर्छ। यसले वास्तवमा देशको प्रतिष्ठा र सार्वभौमसत्तालाई खिल्ली उडाएको छ भन्ने मेरो निष्कर्ष हो। त्यसकारण जस्ताको तस्तै पास गर्नु हुँदैन। यो एमसीसीलाई चाहिँ नि संशोधन गरेर चाहिँ पास गर्न सकिन्छ भन्ने मैले एमसीसी अध्ययन गरिसकेपछि निकालेको निष्कर्ष हो।
यी सबै कुराहरू थाहा भइसकेपछि अब एमसीसीलाई कसरी सुल्झाउन सकिन्छ, यो विवादलाई निष्कर्षमा पुर्याउन कसरी सकिन्छ भन्ने प्रश्न उठ्छ। मैले बुझे अनुसार, मेरो बुझाइमा आए अनुसार अमेरिकी सहयोग नेपालले लिनुपर्छ, लिँदा हुन्छ, तर यसमा संशोधन बिना, यसमा जो नेपालको कानुनभन्दा माथि हुने अथवा एमसीसी र नेपालको कानुन बाजिएमा एमसीसी लागू हुने भनिएको जो प्रावधान छ यो हटाउनुपर्छ, किनभने यसको जता पनि अर्थ लाग्न सक्छ र त्यसै गरी यो अन्तर्राष्ट्रिय सन्धि हुन सक्दैन। एउटा देशले अनुदानमा सहयोग गर्ने कुरा सन्धि हुन सक्दैन, त्यसकारण यो शब्द हटाइनुपर्छ। र 5 वर्षपछि पनि कतिपय दफा कायम रहने भनेको छ। ती दफाहरूमा रहेका केही कुरा ठिक छ, जस्तो अमेरिकाको सहयोगमा बनेको संरचनाहरू अमेरिकाको हित विपरीत प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ ठिक छ, तर त्यसपछि पनि एमसीसीका मान्छे आउन सक्ने, उसले खटाएको अन्य प्रतिनिधि आउन सक्ने भन्ने कुरा चाहिँ अलि अस्पष्ट छ। कतै यहाँ पछि पनि सैनिक अखाडा बनाउन खोज्ने त होइन भन्ने जो प्रश्न छ यसलाई अलि बल पुर्याएको छ। त्यसकारण अमेरिकी सरकार, अमेरिका नेपालको हितैषी मित्र भएको नाताले नेपालीहरूले उठाएको चासोको सम्बोधन गर्नुपर्छ। उसले यो एमसीसीको भाग होइन भनेर घोषणा गर्नुपर्छ र यसमा भएका अस्पष्टताहरू छन् यसलाई क्लियर पारेर यसको चाहिँ विकास, आर्थिक विकास र सहायता बाहेक अन्य कुनै भूमिका हुँदैन भन्ने कुरा प्रष्ट पारेपछि एमसीसी पास गर्नु ठिक हुनेछ। यदि त्यो कुरामा अमेरिका सहमत हुँदैन भने यसलाई क्यान्सल गरेर अगाडि बढ्नु देशको हितमा हुनेछ। जुन जुन आयोजनाहरू सञ्चालन गर्ने भनिएको छ त्यो नेपालले सञ्चालन गर्न सक्छ, नेपालको क्षमताले भ्याउँछ भन्ने कुरा मेरो निष्कर्ष रहेको छ। यस्तै खालका महत्त्वपूर्ण विषयहरू म प्रस्तुत गर्ने गर्दछु यस च्यानलमा, हाम्रो सयपत्री अनलाइन टिभीमा। कृपया सब्स्क्राइब गरेर हामीसँगै रहनुहोला। नमस्कार।